स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले तपाईहरुलाई अल्जेब्रासँग रिलेटेड लङ क्वेशन्सहरु तपाईहरुलाई एक्जाममा सोध्ने क्वेशनहरु डिस्कस गरिरहेका छौं। तर त्यही क्रममा हामीहरुले टाइप 1 र टाइप 2 को क्वेशनहरु सिधै सकेका छौं र आजबाट हामी टाइप 3 को क्वेशनहरु सुरु गर्न गइरहेका छौं। र टाइप 3 भनेको तपाईहरुको एकदमै इम्पोर्टेन्ट टाइप हो, किनभने यसमा तपाईहरुलाई 2070 देखि 2075 सम्मको अहिलेसम्मको रेकर्ड तपाईहरुले हेर्नुहुन्छ। क्वेशन पेपरमा तपाईहरुले पल्टाएर एकचोटी पछाडी गएर हेर्नुहुन्छ भने तपाईहरुले टोटल्ली टाइप 3 बाट लगभग म्याक्सिमम चाहिँ सोधिरहेको यहीबाट पाउनु 90% यहीबाट सोधिरहेको पाउनुहुनेछ र हामीहरुको टाइपमा एकदमै इम्पोर्टेन्ट छ। यसमा हामी म्याक्सिमम क्वेशनहरु 2070 देखि 2075 सम्म सोधिएका हरेक क्वेशन एभ्री क्वेशन्स रेगुलर र सप्लिमेन्टमा सोधिएका क्वेशनहरु गर्नेछौं। र हामीहरुको पहिलो क्वेशन मैले यहाँ पहिलो क्वेशन लिएको छु र यो पहिलो क्वेशन जुन मैले लिएको छु यो क्वेशन भनेको हामीहरुको 2075 को रेगुलरमा सोधिएको क्वेशन हो। यो हामीहरुको क्वेशन हो 2075 रेगुलरमा सोधिएको क्वेशन हो यो। सो यो क्वेशनमा हामीहरुलाई के भन्छ भने दुईटा फंक्शन गिभन छ, fx र gx दुईटा फंक्शन गिभन छ र हामीहरुलाई भनेको छ fx एन्ड इज इक्वल्स टु g इन्भर्स x भनेर प्रुभ गर, यो दुईटा इक्वल छ भनेर देखो भनेर भनेको छ र त्यसपछि फाइन्ड द भ्यालु अफ x पनि भनेको छ। सो फर्स्ट अफ अल हामीहरु यहाँ हामीहरुलाई गिभन फंक्शनहरुको बारेमा लेख्छौं। गिभन फंक्शनहरु के छ त्यो लेख्छौं। हामीहरुलाई गिभन फंक्शन भनेको यहाँ here fx is equals to 2x minus 5 र त्यसैगरी हामीहरुलाई gx गिभन छ, gx is equals to 3x plus 5 by 2 simple। then फर्स्ट अफ अल हामीहरु g इन्भर्स x क्याल्कुलेट गर्छौं। जुन हामीलाई g इन्भर्स x क्याल्कुलेट चाहिन्छ भने हामीले त्यसलाई क्याल्कुलेट गरौँ फर्स्ट अफ अल। देन लेट y is equals to gx is equals to 3x plus 5 by 2 ठीक छ। देन इन्टरचेन्जिङ त्यो भन्दा पहिले एकचोटी यसलाई y is equals to 3x plus 5 by 2 or interchanging rules of x and y, interchanging rules of x and y, we get x र y को रुल्स लाई चेन्ज गर्यो भने हामीले यहाँबाट पाउँछौं x is equals to 3y plus 5 by 5 सरी यहाँ 5 लेखेछु मैले 3x plus 5 by 2 यहाँ छ हामीहरुको 2 यो हामीहरुको 2 र यहाँ छ 2 ठीक छ। र अब हामीले यहाँ क्रस मल्टिप्लाई गर्छौं। क्रस मल्टिप्लाई गर्दा यो भने अब हामीहरुको 2x र त्यसैगरी 3y plus 5। देन हामीले यहाँबाट y क्याल्कुलेट गर्ने हो भने हामीहरुको प्लस 5 माइनस 5 हुने भयो। देन इज इक्वल्स टु 3y, देयरफोर y इज इक्वल्स टु हुने भयो हामीहरुको 2x minus 5 by 2 ठीक छ। then that is y भन्दा पनि that is हामीहरुको यहाँ यो भनेको हो हामीहरुको g इन्भर्स x is equals to 2x minus 5 by 2 ठीक छ। by 2 or 3 2x minus 5 by 3 ठीक छ। नाउ हामीहरुलाई क्वेशनले के भनेको छ भने हामीहरुको क्वेशन अनुसार नाउ अकॉर्डिंग टु क्वेशनले हामीहरुलाई के भनेको थियो त हामीहरुको fx is equals to g इन्भर्स x इक्वल छ भनेर भनेको थियो। अकॉर्डिंग टु क्वेशन f not fx is equals to g इन्भर्स x ठीक छ। देन यसलाई हामी लेख्न सक्छौं fx is equals to g इन्भर्स x र हामीहरुको fx फंक्शन भनेको हामीहरुको 2x minus 5 f is equals to 2x minus 5। सो अगेन हामीहरुको fx फंक्शनले एज अ इनपुट 2x minus 5 लिने भयो। अब यहाँ सो g इन्भर्स x हामीहरुसँग छ 2x minus 5 by 3 2x minus 5 by
3 then as a input 2x minus 5 लिने भयो यसले 2x minus 5 is equals to 2x minus 5 by 3 or 4x minus 10 minus 5 is equals to 2x minus 5 by 3 ठीक छ then हामीहरुको 4x minus 15 is equals to 2x minus 5 by 3 then हामीले यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं क्रस मल्टिप्लाई गर्दा यो भनेको हामीहरुको 4x minus 15 is equals to 2x minus 5 र यहाँ हुने भयो हामीहरुको 12x minus 45 ठीक छ is equals to 2x minus 5 then 12x minus x भएकोलाई एक ठाउँमा राखौं 12x minus 2x is equals to 45 minus 5 then 10x is equals to 40 therefore x is equals to हामीहरुको आउने भयो 40 by 10 therefore यसले दिने भयो हामीहरुलाई 4 र हामीहरुको x को भ्यालु रहेछ 4 र यस्तो इजी क्वेशन सोधिएको थियो हामीहरुको 2075 को रेगुलरमा thus the required value of x is 4 हामीहरुको x को रिक्वायर्ड भ्यालु भनेको 4 रहेछ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं जुन क्वेशन हामीहरुलाई 2074 को सप्लिमेन्टमा सोधिएको थियो र सेम क्वेशन हामीहरुको फेरि 2072 को रेगुलरमा सोधिएको थियो र त्यही क्वेशन 2074 को सप्लिमेन्टमा सोधिएको थियो फेरि त्यही क्वेशनलाई 2074 को सप्लिमेन्टमा पनि सोधिएको थियो जस्तै हामीहरुको यहाँ क्वेशन छ if fx is equals to x plus 1 by 2 gx is equals to x minus 5 by 2 and f naught g inverse x is equals to 6 find the value of x र हामीलाई भनिएको छ find the value of x हामीहरुलाई यहाँ दिएको छ f naught g inverse x is equals to 6 हुन्छ भनेर हामीहरुलाई यहाँ गिवन छ र त्यसपछि भन्छ हामीहरुलाई find the value of x को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेर भन्छ फर्स्ट अफ अल त हामीहरुले यहाँ g इन्भर्स x क्याल्कुलेट गर्ने छौं र g इन्भर्स x को लागि हामीहरुले यहाँ गर्नुपर्ने हुन्छ so here fx is equals to x plus 1 by 2 and gx is equals to x minus 5 by 2 are the given functions यी भयो हामीहरुका गिवन फंक्शन्सहरु र त्यसपछि हेरौं यहाँ हामीहरुको gx को हामीहरुले इन्भर्स क्याल्कुलेट गर्ने छौं फर्स्ट अफ अल सो लेट y is equals to gx is equals to x minus 5 by 2 then or y is equals to x minus 5 by 2 interchanging roles of x and y x and y we get x is equals to y minus 5 by 2 so अब हामी यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 2x y minus 5 देन हामीहरुको यहाँबाट क्याल्कुलेट गर्ने भनेको हामीले y हो र y भनेको हामीहरुको हुने भयो 2x plus 5 इजी दैट इज यो भनेको हुने भयो हामीहरुको
g inverse x is equals to 2x plus 5. यो भयो हामीहरुको g inverse x. Now according to question क्वेशनले हामीलाई के भनेको छ त? हामीलाई क्वेशनले भनेको छ यहाँ f not g inverse x is equals to 6. f not g inverse x is equals to 6. So हामीहरुको यसलाई हामीहरुले लेख्न सक्छौं g inverse x bracket close is equals to 6 or f g inverse x is equals to हामीहरुको 2x plus 5 is equals to 6. Then हामीहरुको fx function छ हामीहरुसँग x plus 1/2 र हामीहरुको fx function मा as a input हामीहरुको अब 2x plus 5 दिनुपर्ने भयो र 2x plus 5 as a input हामीहरुले x plus 1/2 मा दियौं भने हामीले x को ठाउँमा राख्नु पर्ने हुन्छ 2x plus 5. So 2x plus 5 plus 1 हैन त plus 1 by 2 is equals to 6. और अब हामी यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं. Then 2x plus 5 plus 1 6 is equals to 6 into 2. Then यो हुने भयो हामीहरुको 2x is equals to 12 minus 6 or x is equals to 12 minus 6 divided by 2. Therefore हामीहरुको x is equals to 3. Thus the required value of x is 3 भनेर हामीहरुले यसरी लेख्न सक्छौं. देन त्यसपछि एउटा अर्को क्वेशन हेरौं जुन हामीहरुको 2074 को सप्लिमेन्ट मा सोधिएको क्वेशन छ. हामीहरुसँग एउटा 2074 को सप्लिमेन्ट मा सोधिएको क्वेशन र क्वेशन छ हामीहरुको it is given that the function fx is equals to 4x minus 1 and gx is equals to so हामीहरुसँग gx भनेको 2x minus 3 if g naught f inverse x is equals to हामीहरुलाई गिभन छ g naught f inverse x is equals to x plus 1 भनेर र त्यसपछि भनिएको छ हामीलाई find the value of x. So find the value of x. हामीहरुलाई एक्जाममा यस्तो टाइपको क्वेशनहरु धेरै सोधिएको छ. सो 2070 देखि 2075 सम्म हेर्ने हो भने अझै धेरै म्याक्सिमम सोधिने गरेको छ यस्तो टाइपको क्वेशनहरु. सो हामीहरुलाई यहाँ चाहिने भनेको इन्भर्स भनेको x फंक्शन को इन्भर्स चाहिने छ. सो फर्स्ट अफ अल हामीहरु इन्भर्स क्याल्कुलेट गरौं. So here fx is equals to हामीहरुको छ 4x minus 1 and gx is equals to 2x minus 3 are the given functions. हामीहरुका यी भए given functions हरु. Then let y is equals to हामीहरुलाई चाहिने f inverse x. So let y is equals to fx is equals to 4x minus 1. ठीक छ. Then y is equals to 4x minus 1 or interchanging roles of x and y. हामीले यहाँ interchanging roles of x and y हामीहरुले इन्भर्स निकाल्नको लागि गरिरहेका छौं. Interchanging roles of x and y we get x is equals to 4y minus 1, then y is equals to x plus 1 by 4.
therefore y is equals to this, then that is यो भनेको त हामीहरुको f inverse x is equals to x plus 1 by 4 भयो ठीक छ हामीहरुको f inverse x हामीले क्याल्कुलेट गरिसक्यौं देन हामीहरुलाई अरु यहाँ चाहिने भनेको केही नै छैन सो हामीहरुको नाउ according to the question हामीहरुलाई के भनेको छ क्वेशनले g naught f inverse x is equals to x plus 1 g naught f inverse x is equals to x plus 1 then हामीहरुसँग छ f inverse यसलाई हामीहरु लेख्न सक्छौं f inverse x bracket close x plus 1 or र हामीहरुको f inverse x भनेको x plus 1 by 4 or g is equals to x plus 1 by 4 as a gx function मा अब हामीहरुको as a input x plus 1 by 4 जाने भयो र त्यसैगरी हामीहरुको gx function भनेको 2x minus 3 then 2x x को ठाउँमा हामीले राख्नु पर्ने भयो x plus 1 by 4 minus 3 2x minus 3 plus is equals to x plus 1 then 2x 2 1 2 2 2 4 गर्न सक्छौं हामी सो यहाँ हुने भयो हामीहरुको x plus 1 minus 6 upon 2 मैले 2 LCM लिए र त्यसैगरी x plus 1 then हामीहरुले यहाँ क्रस मल्टिप्लाई गर्छौं हामी x minus 5 is equals to 2x plus 2 क्रस मल्टिप्लाई गर्दा then हामीहरुको अब यहाँ x भएको टर्महरुलाई एक ठाउँमा राखौं र कन्स्टेन्ट टर्महरुलाई एक ठाउँमा राखौं सो हामीहरुको 2x minus x is equals to minus 5 minus 2 or x is equals to minus 7 therefore x is equals to minus 7 thus the required value of x is minus 7 भनेर हामीहरु भन्न सक्छौं